आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टफ टकमा स्वागत छ ढले ढले भन्दा भन्दै जोगिएपछि सरकारले अब अघि बढ्न विश्वास जगाउने भन्दा पनि ककसले कसरी झण्डै सिध्याए भन्नेमा आफ्नो ध्यान लगाइरहेको छ यही मेसोमा दिल्लीस्थित राजदूत दीप कुमार उपाध्याय फिर्ता बोलाइए भने राष्ट्रपतिको आसन्न भारत भ्रमण नै स्थगित हुन पुग्यो चोरी हुन नदिन घरमा बलियो ताला लगाउने भन्दा पनि चोरी भइसकेपछि छेउछाउतिर दोष देखाउने बानी परिसकेका नेपाली राजनीतिज्ञहरूमा फेरि यस्तै कथा दोहोरियो हुन त यहाँ धेरै राजनीतिका खेलाडीहरू अस्थिरतामै आफ्नो भविष्य सुरक्षित देख्छन् के आफै सत्तामा बसेर आफै अस्थिरता सिर्जना गरी सरकार ढाल्न खोज्ने अनि त्यसको कुनै जिम्मेवारी नलिई दोष अन्तै खोजेर सधैँ उम्किरहन मिल्छ अझै सत्ताले अलटाल गरिरहेका राजनीतिक रूपमा मधेस केन्द्रित दलहरूसँगको वार्ता सुस्त पुनर्निर्माण चर्किरहेका द्वन्द्वकालीन घाउहरू र बढ्दो कूटनीतिक चिसोपन्त छँदैछ आफैमा अस्थिरता र बाह्य चुनौती जस्ताको तस्तै रहेका बेला सरकार अब कसरी अगाडि बढ्छ र अहिलेसम्म अवरुद्ध हुँदै आएको राजनीतिको निकास के हुन सक्छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीले सत्ता साझेदार दल राप्रपा नेपालका अध्यक्ष तथा उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापालाई टफ टकमा निम्त्याएका छौँ टफ टकमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छु सरकार जोगिएकै हो कि केही दिन पर सरेको मात्रै हो वास्तवमा जुन किसिमको घटनाक्रमहरू विकसित भयो त्यो अलि अनपेक्षित थियो तर त्यसको पटाक्षेप एउटा सौहार्दपूर्ण वातावरणमा भएको छ त्यस कारणले सरकारको स्थायित्वमाथि अब प्रश्नचिन्ह खडा गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन पक्का हजुर पर्टिकुलरली तपाईँ आफै सत्ता साझेदारमा हुनुहुन्छ प्रचण्डज्यूले जुन भूकम्प ल्याउनु भयो नि अस्ति सरकार सम्भवतः अबको 12 घन्टा अथवा 24 घन्टा पनि टिक्दैन भनेर उहाँका निकटस्थ पात्र वर्षमान पुन अनन्त यही कुर्सीमा बसेर भन्दै हुनुहुन्थ्यो प्रचण्डज्यूले जुन भूकम्प ल्याउनु भयो त्यसको असर कुन हदसम्म पऱ्यो जग त हल्लियो होला ढल्दैछ सरकार स्पष्ट रूपमा भनिदिनुहोस् न होइन निश्चय पनि अब सत्ता साझेदार दलहरूमध्येको दोस्रो ठुलो दल एकीकृत नेकपा माओवादी सरकारबाट अलग रहँदाखेरि सरकारको अस्तित्व सङ्कटमा पर्दथ्यो यद्यपि अब त्यो कार्यान्वयनमा जान सक्थ्यो वा सक्दैन अथवा कार्यान्वयनमा गए पछाडिको परिणाम के हुन्थ्यो त्यो चाहिँ आफ्नो ठाउँमा छ तर त्यसले निश्चय पनि सरकारको स्थायित्वमाथि केही छिनको निमित्त भए पनि प्रश्नचिन्ह खडा गरेकै हो तर अब त्यो करिब करिब अन्त भएको छ त्यस कारणले मलाई लाग्छ अब सरकारको अस्तित्व माथि प्रश्नचिन्ह खडा गर्नुभन्दा पनि अब आगामी दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने चाहिँ विषय महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई तर विजय कुमार कसैदार त भन्दै हुनुहुन्छ फेरि 3 महिनापछि यो सरकार रहन्न भनेर अब उहाँले कुन प्रसङ्गमा त्यो कुरा भन्नुभयो मलाई थाहा छैन तर म चाहिँ तपाईँलाई बडो आत्मविश्वासका साथ भन्न सक्छु रामदेवजीले पनि त्यही आशयको वक्तव्य दिनुभएको छ भित्री सहमति भएको छ सरकारको अब त्यो मलाई जानकारीमा छैन मैले प्रधानमन्त्रीज्यूलाई सोधेको थिएँ त्यस्तो कुनै चाहिँ भित्री सहमति सम्झौता समझदारी केही भएको छ कि भनेर चाहिँ मैले सोच्दाखेरि उहाँले क्याटेगोरिकल्ली नो भन्नुभएको छ र उहाँले यो पनि मलाई भन्नुभएको छ कुनै पनि किसिमको भित्री समझदारी गरेर सरकारलाई टिकाउने पक्षमा म हिजो पनि थिइनँ आज पनि छैन भन्ने कुरा उहाँले मलाई प्रष्ट रूपमा भन्नुभएको छ त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजीले भन्नुभएको विषयलाई आशंका गर्नुपर्ने मैले आवश्यक देखाएको छैन त्यो आशंका नभएर अथवा प्रधानमन्त्री साह्रै धेरै ढुक्क भएर यो नीति तथा कार्यक्रममा आएको हो निश्चय पनि मलाई लाग्छ अब यो सरकारको भविष्यमाथि अथवा सरकारको यो गठबन्धनको अस्तित्वमाथि त प्रश्नचिन्ह छ जस्तो मलाई लाग्दैन तर स्वाभाविक रूपले अब राजनीति हो राजनीतिमा अनेक किसिमका सम्भावना खेलहरू गर्ने गराउने प्रयासहरू त भइरहन्छन् नि होइन एक्ज्याक्टली यो कुरा म मान्छु यदि विपक्षीले गरेको कुरामा यो खालको टिप्पणी भएको भए तर सत्ता साझेदार तपाईँका समकक्षीहरूले अथवा त्यही पार्टीका महत्त्वपूर्ण मान्छेहरूले भनिरहँदाखेरि त हामीलाई प्रश्न गर्ने
हामीले ठाउँ पायौं नि हैन हैन अस्वाभाविक हो अस्वाभाविक हो तर नेपालको राष्ट्रिय राजनीतिमा हेर्नुस् विगत केही वर्ष यता जुन किसिमको एउटा अनप्रेडिक्टेबिलिटी बढेर गएको छ र नेताहरूले बयान एउटा कुरा भन्ने बेलकार कुरा भन्ने कारणले गर्दाखेरि अब कुन कुरा कसको कुरा पत्याउने भन्ने एउटा प्रश्न त छँदै छ तर समग्र रूपमा मलाई लाग्छ अब त्यसमा धेरै अलमली राख्नु पर्ने आवश्यकता छ एउटा पॉइंट मैले समझिहाले तपाईले यो भनिरहँदाखेरि अहिलेको आशय तपाईको अहिलेको राजनीतिमा देखिएको बडो गजबको प्रवृत्ति हो अथवा कल्चर भन्नु भने तपाई पञ्चायत कालदेखि मन्त्री हुँदै आउनु भएको छ विभिन्न समय देख्नु भएको छ सत्ताको नेतृत्व तहमा अथवा माथिल्लो तहमा बस्नु भएको छ कल्चर जुन हुन्छ नि राजनीतिक चरित्र हुन्छ नि एउटा प्रवृत्ति चाहिँ त्यस बेला र अहिले कति फरक पाउनुहुन्छ के छ अलि रास हुँदै गएको हो हैन हेर्नुस् अब पञ्चायतकालीन राजनीतिक व्यवस्था अलि फरक खालको थियो राजनीतिक दलहरू प्रतिबन्धित थिए तर राजनीतिक अभ्यास प्रजातान्त्रिक मूल्य र मान्यता कायम थियो र त्यो बेलामा राजनीति मात्र हैन सम्पूर्ण समाज अलि व्यवस्थित र मर्यादित ढंगबाट चलेको थियो र स्वाभाविक रूपले राजनीतिमा पनि त्यो किसिमको मर्यादा कायम थियो अब बौद्धली व्यवस्थाको पुनर्स्थापना पछाडी हामीले प्रजातन्त्रका मूलभूत मान्यताहरूलाई अझ सुदृढ तुल्यायौं दलीय व्यवस्था कायम भयो संसदीय प्रजातन्त्र आयो तर दलीय व्यवस्था र प्रजा तन्त्रलाई सुदृढ तुल्याउनको निमित्त त्यसलाई संस्थागत गर्नको निमित्त जुन एउटा संयम युक्त राजनीतिक चरित्रको आवश्यकता पर्दै थियो किनभने प्रजातन्त्र भनेको स्वच्छन्दता होइन प्रजातन्त्रमा अत्यन्तै थिन तपाईको चाहिँ नि एउटा लाइन हुन्छ जसलाई हामीले उल्लङ्घन गरिसकेपछि त्यसको अस्तित्व समाप्त हुन्छ त्यो क्रममा चाहिँ यसमा रास आएको छ अब यस जसको ज्वलन्त उदाहरण त यो 26 वर्षमा 23 वटा सरकार परिवर्तन बिल्कुल देखेका छन् करिब करिब 26 वर्षमा 24 जना भन्दा बढी प्रधानमन्त्री हुनुभएको छ बेसिकली मैले तपाईको मुखबाट यो किन बनाउन खोजे भने जसले जनतालाई सर्वोपरि मान्छन् अथवा जो लोकतन्त्रको मसीहाहरू भन्टान्छन् तिनले यो कुरा नोट गरौं म अघिकै प्रश्नमा आउँछु प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राख्नु ल्याउनु भयो तपाई स्थानीय विकास मन्त्री हुनुहुन्छ नीति तथा कार्यक्रममा स्थानीय निकायको निर्वाचन गर्ने भनेर भनिएको छ तर त्यही सत्ता साझेदार ए माओवादीका वरिष्ठ नेताहरू भन्दै हुनुहुन्छ अथवा त्यो पार्टी भन्दैछ कि यो सम्भव छैन अथवा स्थानीय निर्वाचन अब एकीकृत नेकपा माओवादीका केही नेताहरूबाट त्यस्ता कुराहरू आएको मैले सुनेको छु सायद उहाँहरूलाई अब हामीले अझै बुझाउन नसकेको हुन सक्दछ यद्यपि ए माओवादी सत्तारूढ दल हो र त्यो नीति तथा कार्यक्रम मन्त्री परिषद बैठकमा शब्द शब्द पढेर सुनाइएको छ र त्यहाँ ए माओवादीका वरिष्ठ नेताहरू उप प्रधानमन्त्रीदेखि नौ नौजना मन्त्रीहरूको उपस्थिति थियो र त्यसको साथसाथै दलीय चाहिँ आधारमा पनि अब सरकार सञ्चालनको राजनीतिक संयन्त्रको प्रमुख स्वयं प्रचण्ड हुनुहुन्छ र प्रचण्डजीसँग मैले पनि कुराकानी गर्दाखेरि चाँ सकेसम्म चाँडो चुनाव हुनुपर्छ भन्ने धारणा उहाँले व्यक्त गर्नुभएको हुँदा मलाई लाग्छ ए माओवादीमा अलिकति केही भ्रम छ भने पनि त्यो भ्रम हट्न सक्छ तर नेपाली काङ्ग्रेसले अहिले जुन किसिमबाट यो स्थानीय निकायको चुनाव कुनै हालतमा नै हुनु हुँदैन र यो संविधानको भावना विपरीत भयो भन्ने जुन कुराहरू गरिराखेका छ तर त्यही काङ्ग्रेसका महामन्त्री प्रकाश मान सिंह अस्तिसम्म स्थानीय निर्वाचनको दुवाई दिइरहनु भएको थियो होइन अनि त्यो मात्रै होइन अब एउटा कुरा हामीले के प्रष्ट रूपमा बुझ्नु पर्दछ के भनेदेखि अब नेताहरूले पनि यो ठान्नु हुँदैन कि हामी सर्वे सर्वा छौँ हामीले जे भने त्यो सबै कुरा हुन्छ भने जनताले वाच गरिराखेका छ उहाँहरूले चाहिँ नि एक वर्ष अगाडि के बोल्नु भएको थियो उहाँहरूको चुनावी घोषणापत्रमा के थियो त्यो कुरा जनताले वाच गरिराखेका छ र त्यसको साथसाथै स्थानीय निकायको निर्वाचन राजनीतिक र संवैधानिक दृष्टिकोणबाट आवश्यक र अनिवार्य छ राजनीतिक दृष्टिकोणबाट यसकारण आवश्यक छ कि स्थानीय निकायको चुनाव नभएको 18 वर्ष भइसक्यो 19 वर्ष पुग्न लाग्यो समयका हिसाबले 54 तर त्यो पछिल्लो निर्वाचन सिद्धिएपछिको समय गर्ने त्यो 14-15 वर्ष मात्रै होइन तर जे होस् 54 सालमा चाहिँ पछिल्लो स्थानीय निकायको निर्वाचन भएको थियो र 62 सालमा राजाको प्रत्यक्ष शासनमा सिद्धि त्यो के अरे उसमा नगरपालिकाको निर्वाचन गर्न खोजिएको थियो त्यसलाई अपवाद मान्ने हो भने विगत 14 वर्षदेखि स्थानीय निकाय चाहिँ जनप्रतिनिधि विहीन रहेको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि राजनीतिक दृष्टिकोणबाट प्रजातन्त्रलाई जनताको माझमा पुर्याएर जनताले प्रजातान्त्रिक अभ्यास गर्ने
र आफ्नो भाग्यको आफैले फैसला गर्ने जुन आदर्श छ त्यसलाई अनुभूत गर्ने चाहिँ स्थानीय निकायबाट हो संवैधानिक दृष्टिकोणबाट चाहिँ अझै बढी महत्त्वपूर्ण छ र खासगरी म नेपाली कांग्रेसलाई चाहिँ विशेष रूपले के आग्रह गर्न चाहन्छु भने यो संविधान निर्माण गर्दाखेरि नेपाली कांग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली कांग्रेसको नेतृत्वमा यो संविधानको निर्माण भएको छ र संविधानको धारा 56 धारा 295 र धारा 303 लाई एकपटक उहाँहरूले चाहिँ नि दोहोऱ्याएर पढ्दिनु पर्यो 7 महिनामा पक्कै पनि उहाँहरूले त्यो संविधानका चाहिँ नि दफाहरू बिर्सनु भएको छैन होला प्रष्ट रूपमा संविधानको धारा 303 मा के उल्लेख गरिएको छ भने साबिकको अर्थात अहिले कायम रहेको स्थानीय निकायहरूको चुनाव गर्नु पर्दछ र त्यस्तो चाहिँ नि स्थानीय निकायहरूको चुनावबाट निर्वाचित भएर आएका पदाधिकारीहरूको पदावधि संविधानको धारा 56 बमोजिम संरचना अनुसार चाहिँ गरिएको आदेशमा कायम रहनेछ मलाई एकदमै भित्रबाट भन्दिनुस् इमानदारीताका साथ तपाई यही सरकारमा बसेर स्थानीय विकास मन्त्री रहिरहँदाखेरि अबको 7 महिनामा स्थानीय निर्वाचन गर्छु भन्ने कुरामा ढुक्क हुनुहुन्छ नितान्त एकदम बिल्कुल हेर्नुहोस् म त अब व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ र मेरो पार्टी राप्रपा नेपालको कुरा गर्नुहुन्छ भने त हामीले 4 वर्षदेखि निरन्तर रूपमा स्थानीय निकायको चुनाव त्यस कुरामा म अवगत छु सङ्घर्ष गर्दै आएका त्यो कुरामा म अवगत छु मैले कुरा कहाँ गर्न खोजे भने जसरी ए माओवादीको यो कुरा आइरहेको छ भोलि स्थिति यो आउन सक्छ कि यो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम केपी ओलीजीको मात्रै थियो अथवा उहाँको पार्टीको मात्रै थियो यसमा हामी संलग्न थिएनौँ भन्ने स्थिति आउँछ अनि त्यो त भन्न मिल्दैन हेर्नुहोस् किनभने स्थानीय निकायको निर्वाचन हुनुपर्छ भन्ने कुरामा ए माओवादीको पनि त्यत्तिकै प्रतिबद्धता छ सायद उहाँहरूका केही चाहिने अब केही गुनासोहरू हुनसक्छ केही चित्त नबुझेको कुराहरू हुनसक्छ त्यसलाई सम्बोधन गर्नुपर्दछ र यो चाहिँ डकुमेन्ट जुन चाहिँ संसदमा प्रस्तुत भएको छ यो सरकारको साझा सहमतिको दस्तावेज हो त्यस कारणले सत्तारूढ कुनै पनि दलले यसप्रति चाहिँ हामीलाई जानकारी छैन अथवा हाम्रो असहमति छ भने भन्ने अवस्था आउँदैन र संविधानले नै बाध्य तुल्याएको छ संविधानले नै अनिवार्य रूपले चाहिँ चुनाव गर्नु भनेको कुरालाई एकातिर संविधान कार्यान्वयन भएन भनेर आरोप लगाउने अर्कोतर्फ संविधानले अनिवार्य रूपले तोकेको निर्वाचनलाई कुनै न कुनै बहानामा चाहिँ अवरुद्ध गर्ने प्रयास गरियो भने यो संविधानप्रतिको इमान्दारिता हुँदैन र अब त्यो चाहिँ मलाई लाग्छ राष्ट्रको निमित्त पनि होइन तर त्यो त अस्तिको कुरा थियो तर अब अहिले आएर धेरै मान्छेको भनाइ के हो भने जुन सरकारको आयुको ठेगान छैन त्यसले भनिरहेछ कि म 10 वर्षमा 10,000 मेगावाट बिजुली निकाल्छु अथवा अर्को 2 वर्षमा पुननिर्माणको काम सक्छु अथवा अर्को 7 महिनामा स्थानीय निकायको चुनाव गर्छु अथवा एक परिवारलाई एक रोजगार दिन्छु भनेर घोषणा गरिरहेछ अलिक होइन कमेडी जस्तो भयो म यसलाई यहाँलाई चाहिँ भनौँ कुन चाहिँ सरकारको आयु चाहिँ सुनिश्चित छ मलाई भन्नुहोस् त न योभन्दा अगाडि थियो न योभन्दा पछाडि हुन्छ संसदीय प्रजातन्त्रमा सरकार आउनु र जानु चाहिने एउटा नियमित प्रक्रिया हो त्यसको माने सरकारको आयु कहिले छ भन्ने कुरा चाहिने लाई चाहिने चिन्ता गर्दै दीर्घकालीन योजना र कार्यक्रम बनाउँदैन नबनाउने 5 वर्षकोलाई तपाईँले भनेअनुसार ल संविधान बमोजिम पूर्ण रूपमा सरकार कार्यकाल रह्यो भने पनि 4-5 वर्ष रहन्छ कि हामीले 15 वर्षको योजना नबनाउने तर एउटा मेजर स्टेक होल्डर जो गभर्मेन्टमा छ उसको चलखेल उसको इन्ट्रेस्टहरू हेर्दाखेरि केही अनुमान लगाउन सक्दैन सरकार होइन अब सरकार कति जेल रहन्छ रहँदैन भन्ने त्यो अलग कुरा हो मैले अघि नै भने त्यसमा त यो सरकारले त शर्तै गरिसकेका छ होइन सहमति नै गरिसकेका छैन भद्र सहमति गरिसकेका छैन ठुल्ठुलो नेता भन्दैछ बिल्कुल छैन हेर्नुहोस् यो चाहिँ मलाई लाग्छ यो भ्रम चाहिँ हामीले पार्ने काम त्यसो भए हामीले बुझे यस्तो लगत्तै प्रधानमन्त्री केपी ओलीले प्रचण्डजीलाई प्रधानमन्त्री सुम्पिँदैछन् भन्ने कुरा गलत हो गलत हो कुनै भद्र सहमति भएको छैन छैन प्रधानमन्त्री केपी ओली र प्रचण्ड बीच त्यो पद हस्तान्तरण गर्ने कुनै सहमति भएको छैन भएको पनि छैन र त्यस्तो चाहिँ नि यदि भद्र सहमति भएको छ भने म यही तपाईँको चाहिँ प्रोग्रामबाट प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु त्यो भद्र सहमतिको नाउँमा सरकारलाई 3 महिना 4 महिना चाहिँ नि टिकाउने काम नगर्नुहोस् र माओवादी हामीसँगको अन्तर्वार्तामा त्यो भन्नुभएको छ कि भद्र सहमति भएको छ उहाँले ठिक छ यदि भद्र सहमति भएको छ भने म प्रचण्डजीलाई पनि के भन्न चाहन्छु भने सार्वजनिक रूपमा उहाँले भन्नु पर्यो कि यो यति महिनासम्मको निमित्त यो सहमति भएको छ तर मैले बुझेसम्म प्रचण्डजीको यही कुराले सङ्केत गर्दैन सरकार कसरी चलिरहेको छ प्रचण्डजीले बारम्बार भन्नुभएको कुरा चाहिँ नि सहमतिको सरकार हो हेर्नुहोस्
सहमति को सरकार चाहिँ आवश्यक छ भन्ने कुरा उहाँले पहिले पनि भन्नुभएको छ अहिले पनि भन्नुभएको छ त्यसलाई मैले अस्वाभाविक ठानेको छैन तर सहमति को सरकार नबनेको वा नबन्न सक्ने अवस्थामा यो सरकारलाई चाहिँ गिराएर हामी फेरि नयाँ सरकार बनाउँछौ भन्ने कुरा मा कुनै सहमति भएको छ जस्तो मलाई लाग्दैन हेर्नुस् भोलि सबै सहमति भएर चाहिँ सबै पार्टीहरू आउने स्थिति रह्यो भने त्यो अलग कुरा हो त्यो बेलामा राप्रपा फेरि त्यो सरकारमा रहन्छ भन्ने कुनै ग्यारेन्टी छैन हेर्नुहोस् हाम्रो पार्टीको दृष्टिकोणमा त हेर्नुहोस् म एउटा कुरा तपाईँलाई भनौँ यो एउटा बडो तितो सत्य यो आम नेपाली जनताले पनि बुझ्नुपर्छ यहाँ अब नेपालका बुद्धिजीवी वर्गहरू नागरिक समाज आम सञ्चार माध्यमले पनि कहिलेकाहीँ एकोरिएर चाहिँ कुरा गरिराखेका हुन्छ यो सहमति भने के त्यसो एउटा सहमति भन्ने म एकछिन अलिकति प्रश्न के प्रजातन्त्रमा सहमति हुन्छ प्रजातन्त्रमा त सकेसम्म मिलेर काम गर्ने हो होइन भनेदेखि विधि र प्रक्रिया अगाडि बढ्नुपर्ने होइन विधिको शासन होइन प्रजातन्त्र पनि हामीले खोज्ने पनि त्यही हो त्यही तर किन यो रात दिन यो सहमतिको सहमति भने तपाईँको के भने सर्वसत्तावादी व्यवस्थाको चाहिँ परिचय गर्नुहोस् नेपालमा संविधान निर्माण गर्नुको निमित्त एक कालखण्डसम्म ठिकै छ सबै पार्टीहरूले चाहिँ एक ठाउँ बसेर काम गर्ने प्रयास गरे त्यो ठिक छ संविधान निर्माण भइसकेपछि यो संविधानको कार्यान्वयन सम्बन्धी व्यवस्था संविधानमै उल्लेख छ त्यसको निमित्त सबै पार्टीहरू एक ठाउँमा आएर सरकारमा बस्नुपर्ने जरुरी छैन सबै पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउनुको अर्थ त निरङ्कुशता र सर्वसत्तावादलाई स्थापना गर्नु हो त्यो त खानेपानी परेपछि त त्यही गर्नु पर्ने होइन त्यसैले यो गलत परम्परालाई तोड्नुपर्छ झन् म त त्यो पक्षमा निरन्तर रूपमा छु काङ्ग्रेस र एमाले सरकारमा बस्छ भने हामी प्रतिपक्षमा त्यसमा एउटा कुरा भनिदिनुहोस् यति कुरा गरिसकेपछि एउटा भेद खोलिदिनुहोस् अस्ति त्यो विचलन आयो नि प्रचण्डजी पुष्पकुमार दाहालजीमा त्यो के थियो ठ्याक्कै अब त्यसबारेमा मैले चाहिँ प्रचण्डजीसँग कुरा गर्न पाएको छैन तर उहाँले अब जुन किसिमको कुराहरू सार्वजनिक रूपमा गर्नुभएको छ त्यो अनुसार एउटा सर्वसहमतिको राष्ट्रिय सरकार निर्माण गर्नेको लागि मैले प्रयास गरेको हुँ भन्ने हो त्यसैलाई मैले चाहिँ अब उहाँको आधिकारिक धारणाको रूपमा लिएको छु पर्टिकुलरली त्यो एउटा पछिल्लो सहमति गर्नु पऱ्यो नि केपी ओलीजीसँग त्यो त्यो सहमति किन आवश्यक परेछ किन डराउनु भएछ किन आत्ति होइन प्रचण्डजीले अब यो मलाई चाहिँ सरकार जोगाउनको लागि भन् सहमति भन्दा पनि प्रचण्डजीहरूले बारम्बार भन्दै आइरहेको कुरा चाहिँ के हो भने यो सङ्क्रमणकालीन न्यायको नाउँमा विगत द्वन्द्वकालीन मुद्दाहरूलाई फेरि उठाएर हामीलाई चाहिँ नि आरोपित गर्ने र हामीलाई चाहिँ नि कारवाही गर्ने षड्यन्त्र हुन लागेको हो कि भन्ने उहाँले बारम्बार त्यो आशंका व्यक्त गर्नुभएको छ त्यो कुराको चाहिँ नि होइन त्यसको सुनिश्चितताको निमित्त यो शान्ति प्रक्रियाको कार्यान्वयन र द्वन्द्वकालीन मुद्दाहरूलाई संविधान बमोजिम सत्य निरूपण तथा मेलमिलाप आयोगको माध्यमबाट अगाडि लैजानुपर्छ भन्ने सबैको प्रतिबद्धताको लाई फेरि सुनिश्चित गर्नको निम्ति त्यो नौबुधे गरिएको भन्ने मलाई लाग्छ त्यति मात्रै हो हजुर उसको बुझाइ अलिकति यो द्वन्द्वको बेलामा अलिक बढी युद्धसँग रिलेटेड अपराधहरू अथवा बढी मिस पावरको मिसयुज चाहिँ कि त काङ्ग्रेसले गर्यो कि त हामीले गऱ्यौँ त्यस कारण काङ्ग्रेससँग मिल्दाखेरि यो मुद्दाहरू अलिकति बढी सजिलोसँग सल्टिन्छ होला भन्ने खालको प्रयत्न हो होइन अब हेर्नुहोस् अब यो के अरे द्वन्द्वकालीन अपराधका घटनाहरूको सम्बन्धमा छानबिन गर्ने क्रममा त्यसको निमित्त संवैधानिक व्यवस्थाहरू छन् अब को पार्टीसँग मिलेर अथवा कोसँग नमिलेर त्यही अगाडि बढ्ने भन्ने प्रश्न आउँदैन संविधान कानुन र सत्य निरूपण तथा मेलमिलाप आयोगले निर्धारित गरेका मान्यताहरू विधिहरू र शान्ति प्रक्रियामा स्थापित मान्यताहरूको आधारमा यो अगाडि बढ्ने भएको हुनाले अब यो व्यक्तिसँग अथवा कुनै दलसँग नजिक भएर चाहिँ त्यो कुरा ओझेलमा पर्ने वा चाहिँ अघितिर आउने भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो तर मानवाधिकारवादीहरू यत्रो धेरै विरोध गरिरहनु भएको छ कि यो यो साँठगाँठ अथवा यो सहमति असंवैधानिक छ यसले चाहिँ 3, 5 र 7 सायद तिनवटा बुदा मा आपत्तिजनक छ भनेर भनिरहेछन् होइन होइन छन् अब एकतरी चाहिँ नि मानवाधिकारवादीहरूले त्यो कुराहरू उठाइराख्नु भएको छ त्यसलाई हामीले नजरअन्दाज गर्ने कुरा आउँदैन तर यति चाहिँ म एउटा सरकारको प्रतिनिधिको नाताले भन्न सक्दछु कि त्यो सम्झौता यो नौबुधे सम्झौताको आधारमा मानव अधिकारलाई का विरुद्धका घटनाहरूलाई उन्मुक्ति दिने त्यो प्रतिबद्धता होइन खालि के भने द्वन्द्वकालीन मुद्दाहरूलाई संविधान कानुन शान्ति प्रक्रियाको परिधिभित्र रहेर सत्य निरूपण तथा मेलमिलाप आयोगबाट त्यति मात्रै हो अदालतमै रहेका मुद्दाहरू पनि त्यहाँबाट अन्त लान पाए हुन्थ्यो भन्ने
कुरा छ नि हैन अनि त्यसमा त्यो कुराहरु अलिकति चाहिँ नि परेका छन् तर त्यो संविधानको परिधि भन्दा बाहिर जाने कुरा होइन भनेको अदालतमा भएका मुद्दाहरु सत्य निरूपणमा लाने हैन अब त्यो त संविधान र कानूनले जे चाहिँ नि मार्गदर्शन गर्छ त्यो अनुसार गर्ने हो अहिले यो कसले गर्ने के गर्ने भन्ने कुरा न मैले यहाँबाट भन्न सक्छु न कुनै एउटा व्यक्ति अथवा कुनै अब यदि त्यो चाहिँ नि सम्झौतामा परेकै छ भने पनि मलाई लाग्छ त्यो के भने संविधान र कानूनमा प्रतिकूल छन् बाजिएका छन् भन्ने हो त संविधान र कानून नै चाहिँ नि देशमा कार्यान्वयन हुने हो ठीक छ म पराष्ट्र नीतिको बारेमा कुरा गर्छु मैले अघि अलिकति भूमिका बानेको थिएँ यसका बारेमा तर अलिकति म अहिले यही सरकारको कुरा गरिहाल्छु तपाईँ महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ मलाई एकजना स्वदेशमा बसेर खाना लाउन समस्या भएपछि कामका लागि कतार पुगेका एकजना सर्वसाधारणले प्रश्न पठाएका छन् कि तपाईँहरू सरकारमा गएको सात महिना पुरा भयो यसबिचमा तपाईँहरूले देश र जनतालाई के दिनुभयो तेल र ग्यासको अभाव उस्तै छ महँगी र कालोबजारी उस्तै छ भूकम्प पीडितलाई न छाना छ न खाना छ न नाना छ मधेसको समस्या जहीँको त्यहीँ छ आर्थिक वृद्धि दर झारेर तपाईँले 0.77 झार्नुभयो भन्ने प्रश्न छ अब यो स्वाभाविक रूपले नेपाली जनताको एउटा कथा व्यथाको अभिव्यक्ति हो त्यसलाई मैले अस्वाभाविक रूपमा लिएको छैन सरकारले यसलाई सकारात्मक रूपमै लिनुपर्छ अब जहाँसम्म यो आर्थिक वृद्धि दर घटेर 0.7% गयो भन्ने प्रश्न छ यो सरकार आएपछिको कारणले होइन यो त चाहिँ आर्थिक वृद्धि दर त विगतका वर्षहरूमा भएका आर्थिक गतिविधिको आधारमा निर्धारण गरिएको एउटा प्रतिशत मात्र हो अब यो सरकार गठन हुँदाखेरिको अवस्था कस्तो थियो सरकार गठन हुँदाखेरि मधेसमा एक प्रकारले भने आगो बलिरहेको अवस्था थियो मधेस केन्द्रित दलहरू आन्दोलनमा रहेका थिए अघोषित नाकाबन्दी थियो जसले गर्दाखेरि डिजेल मट्टी तेल नाकाबन्दी खुलेको यतिका महिना भइसक्यो त्यस कारणले म भन्दैछु त्यो त्यो किसिमको अवस्था थियो एक किसिमको अस्थिर अराजक अवस्थाबाट यो सरकारले जिम्मेवारी लिएको र आज सात महिना पछाडि हो धेरै ठुलो कुराहरू हामीले गर्न सकेका छैनौँ तर म यति कुरा चाहिँ सन्तोषका साथ भन्न सक्दछु त्यो के हो भने मधेस आन्दोलन मत्थर भएको छ मधेस आन्दोलनले उठाएका कतिपय मागहरू सम्बोधन भइसकेका छन् केही सम्बोधन हुने क्रममा छन् आपूर्ति व्यवस्था त्यो बेलाको तुलनामा धेरै सुधार भएको छ छिमेकी मित्रसँग भारतसँग भएका असमझदारीहरू तिक्तताहरू अन्त भएर सम्बन्ध पूर्ववत एउटा मैत्रीपूर्ण जन्ने अवस्थामा आएको छ त्यसै गरी अन्य मित्रराष्ट्रहरू खास गरी छिमेकी चिनसँग पनि महत्त्वपूर्ण ऐतिहासिक सम्झौताहरू भएका छन् र यो भूकम्पपछिको पुनर्निर्माणको कार्य विभिन्न राजनीतिक कारण र अघोषित आर्थिक नाकाबन्दीले गर्दाखेरि जुन प्रभावित गरिरहेको थियो अब त्यो सबैबाट चाहिँ नि हामी मुक्त भएर देशमा अलिकति भए पनि राजनीतिक स्थिरता कायम गरेर अब आर्थिक विकास र पुनर्निर्माणको दिशातर्फ बिस्तारै तर निश्चित रूपले टेकअप गर्ने अवस्थामा चाहिँ पुगेको छ त्यसो भनिरहँदाखेरि आम जनताले पत्याउने आधार छ अहिले पनि ऊ उसले ग्यास पाएको छैन अहिले तपाईँहरूमा जाउँ मेरो घरमा सिलिन्डर खाली छन् आम धेरै मान्छेलाई सोधम घरमा कालोबजारी छ कसैले अहिले पनि कुनै ग्यास डिपोमा ग्यास सहज पाइएको छैन तेलका लागि अहिले जो आधा घन्टा लाइन एक घन्टा लाइनसम्म लाग्नै पर्छ भूकम्प पीडितहरूको अवस्था त्यही छ तपाईँले भन्नुभयो हुन त मधेसको आन्दोलन मत्थर भएको छ भनेर त्यो मत्थर भएको कि त्यो फेरि उठ्दैछ भन्ने केही मेसो नपाउनु भएको होइन अब के अरे आन्दोलन भने यो स्विच थिचेर चर्किने अनि स्विच थिचेर बन्द हुने कुरा होइन कतिवटा वार्ता भयो यहाँको प्रधानमन्त्रीज्यू भारत जानुभन्दा अगाडि फागुन छ गते धेरै पटक फागुन छ गते यहाँको नेतृत्वमा एउटा वार्ता समिति बनाउनु भएको थियो उच्च स्तरको र त्यो समिति पनि पूर्ण भएन तर वार्ता समिति होइन त्यो राजनीतिक समिति तर तपाईँले कति 36 पटक मैले मात्र त होइन तर के भने विभिन्न तहमा गरेर धेरै पटक मलाई एक्ज्याक्टली चाहिँ सङ्ख्या जानकारी छैन तर धेरै पटक वार्ता भएको छ र खालि एउटै त्यसमा के भने सङ्ख्या कति भन्ने भन्दा पनि सरकार र यसमा मैले प्रमुख प्रतिपक्षीय दललाई पनि क्रेडिट दिनुपर्छ कि दुवैको चाहिने संयुक्त प्रयासबाट मधेस को आन्दोलनलाई सम्बोधन गर्ने र त्यसलाई वार्ताको माध्यमबाट समाधान गर्ने प्रयासहरू भइरहेको छ त्यो अलिकति देखाउने धेरै मान्छेले यो चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई एउटा देखाउने बाहना मात्रै हो पनि भन्छ किन किन निष्कर्ष निस्किन सकिरहेको छैन मधेसी अब साथीहरूसँग वार्ताबाट होइन वास्तवमा के भनेदेखि नि सायद अब तपाईँले भोलि कुनै मधेसको नेतालाई पनि ल्याएर यो प्रश्न सोध्न सक्नुहुन्छ मैले धेरै पटक वार्तामा उहाँहरूलाई सोधेको छु ओके अब कुन समस्या बाँकी छ उहाँहरूले भाषणमा भन्नुहुन्छ मधेसको हक र अधिकारको निमित्त हामी लडाइँ लडिरहेछौँ
कुन चाहिँ हक र अधिकार पुगेन संविधानले कहाँ मधेसी चाहिँ र पहाडीको बीचमा विभेद गरेको छ कुन चाहिँ सुच सच्याउनु पर्यो उहाँहरु भन्नुहुन्छ हामी मधेसीको पहिचानको निमित्त लडिराख्या छौ पहिचान रक्षाको लागि के गर्नु पर्यो सीमांकन सीमांकनको बारेमा यो 8 वर्षदेखि चाहिँ अत्यन्तै विवादित विषय हो केही राजनीतिक दलहरुले आन्दोलन गरिराखेका छन् त्यस कारणले गर्दाखेरि उहाँले जे भन्यो त्यही माग पूरा गर्न चाहिँ सम्भव हुन्छ संसदमा 31 वटा चाहिँ दलहरु छन् संसदमा प्रतिनिधित्व गर्ने दलहरु मध्ये तराई मधेसबाट प्रतिनिधित्व गर्ने 116 जना चाहिँ सांसद सभासदहरु मध्ये 105 जनाले संविधानको पक्षमा चाहिँ हस्ताक्षर गरेका छन् अब त्यो 105 जनाको भावनालाई पूरा इग्नोर गरेर 11 जना जो चाहिँ आन्दोलनमा लागिरहेछ तर आन्दोलनमा हुनुहुन्छ त्यसकारणले तपाईले भनेको पूरा गरौँ भन्न गर्न सकिन्छ त्यसो भए सरकारले किन भन्दैन त त्यसो भए यी कुराहरु हामी सक्छौं अथवा यी कुराहरु सक्दैनम इनले यो कुरा खोजिरा छन् जुन कुरा जरुरी छैन अथवा आउस हामी स्टेट त्यो ब्ल्याक एन्ड व्हाइट त्यस्तो कुनै स्टेटमेन्ट जारी गर्न सक्दैन हामी यसकारण भन्दै छौं सरकारले गर्न सक्ने कुराहरुको हकमा पनि हामी अत्यन्तै उदारतापूर्वक प्रस्तुत भइराख्या छौं र वास्तवमा के भन्दैन यो संविधानमा कतिपय विषयहरुमा चित्त सबैलाई चित्त बुझेको छैन मलाई र मेरै पार्टीलाई चित्त बुझेको छैन मैले यो संविधानको विपक्षमा मतदान गरेको छु तर के भन्दैखुन यो संविधानले जुन मूलभूत प्रजातान्त्रिक मान्यताहरू दिएको छ त्यो आधारमा भोलिका दिनमा यदि समयमा चुनाव भयो भने जनताको माझमा गएर आफ्ना एजेन्डाहरू स्थापित गर्न सकिने ढोका खोल्दिएको हुनाले चित्त नबुझे पनि फरक मत भएर पनि हामी लागिराख्या छौँ र यो संविधानमा सबैको चाहिँ साझा चाहिँ संलग्नता रहोस् भन्ने सरकारको सोचाइ अनुसार आन्दोलनरत दलहरूको भावनालाई पनि सकेसम्म सम्बोधन गर्ने भन्ने सरकारको नीति हो त्यो अनुसार पहिलो संशोधन 3 महिना 4 महिनाको बीचमा भयो अब सीमांकनको सम्बन्धमा वास्तवमा भन्ने हो भने विवाद त्यति ठुलो छँदै छैन आन्दोलनकारी दल सरकार र प्रमुख प्रतिपक्षी दलको बीचमा के सहमति भएको छ भने राजनीतिक समिति गठन गर्ने त्यो राजनीतिक समितिले राष्ट्रिय सहमति कायम गर्ने 3 महिना भित्रमा र त्यसरी कायम भएको राष्ट्रिय सहमतिलाई संविधानमा संशोधन गर्ने भन्ने बारेमा सबै पक्षको सहमति भएको छ त्यही अनुसार सरकारले राजनीतिक समिति गठन गर्यो मेरो अध्यक्षतामा तर त्यसमा उहाँहरू आउनुहुन्न म यो पनि भनिराखेको छु अहिले कुरा भन्छु तपाईँको निष्कर्ष के त यतिका धेरै मिटिङ गरिसकेपछि के नन एन्डिङ प्रोसेस होइन यसमा हेर्नुहोस् अब विभिन्न स्वार्थहरूले चाहिँ को चलखेल छ हेर्नुहोस् अब आन्दोलनरत रहेका राजनीतिक दलहरूको पनि आफ्नो किसिमको स्वार्थहरू छ र मैले राजनीतिक समितिको बारेमा कुरा गर्दै थिएँ राजनीतिक समितिको अध्यक्ष यदि म हुँदाखेरि उहाँहरूलाई अप्ठ्यारो परेको हो भने म त्यसमा म छोड्नको लागि कहीँ भनेको छ मुख खोलेको छ उहाँहरूलाई कि यो संहिता नै नचाहिरहने कमल थापाजीसँग म हामी किन वार्ता गरौँ भनिरहेछ कि भन्नुभएको छैन अब कसै कुनै कुनै नेताहरूको त्यो कुरा चाहिँ म सुन्दछु तर चाहिँ उहाँहरूको आधिकारिक धारणा त्यो आएको छैन सरकारमा जो भए पनि हुन्छ भन्ने उहाँहरूको चाहिँ धारणा छ अन्त कतिपयले त के भन्नुभएको छ भने यो 16 बुँदे चाहिँ सम्झौता भयो जसको आधारमा संविधान बन्यो त्यसमा चाहिँ हस्ताक्षर नगरेको कारणले गर्दाखेरि संविधानका कतिपय कुराहरूमा यो विपक्षमा मतदान गरेको कारणले गर्दा कमल थापासँग कुरा गर्न सजिलो हुन्छ भन्ने पनि मैले सुनेको छु मलाई निष्कर्ष तपाईँको अहिलेको अनुभवको निष्कर्ष कि यतिका बैठक यतिका वार्ता तपाईँले गरिसक्नु भएको छ तपाईँले उनीहरूले खोजेको कुरा पनि अहिले भनिदिनु भयो स्पष्टसँगले आफ्ना सीमाहरू छन् अरू त्यतिका धेरै मेजोरिटी सिए मेम्बर्सहरूले पास गरेको संविधान हो सबैको बराबर स्टेक त हुन्छ नि होइन कसैले सडकमा टायर बाल्ने बित्तिकै एक्ज्याक्टली त्यो त्यसको अर्थ होइन कि उसको माग पुरा हुन्छ भनेर एक्ज्याक्टली अरू सबै यो राष्ट्र त अरू सबैको होला अरूले पनि मेरो पनि त्यतिकै जिम्मेवारी छ अथवा त्यतातिर म जान्न तपाईँले आजसम्म वार्ता खेर्दा गर्दाखेरि तपाईँले निकाल्न गएको कुनै निष्कर्ष छ कि मधेसको मुद्दामा अथवा मधेसी साथीहरूसँगको वार्ता पछाडि यो छ हेर्नुहोस् के हो म हेर्नुहोस् अत्यन्तै यो गम्भीर ढङ्गबाट यो कुरा चाहिँ नि तपाईँको अघिल्तिर राखिराखेको छु वास्तवमा मधेसमा शोषण छ मधेसमा विभेद छ मधेसमा अन्याय भएको छ तर त्यो सीमाङ्कनको समस्या समाधान गरेर दुईवटा प्रदेश बनाउँदैमा समाधान हुने होइन मधेसमा 4 चाहिँ संसदको सदस्य चाहिँ बढाउँदामा हुने होइन त्यसले केही राजनीतिक दल र दलका नेताहरूलाई फाइदा होला तर मूल रूपमा हेर्नुहोस् मधेसमा जुन किसिमको एउटा
सदियौँदेखि विभिन्न कारणले गर्दाखेरि मधेसभित्रकै आन्तरिक शोषण पनि जिम्मेवार छ, त्यहाँभित्रको अशिक्षा, बेरोजगारी, गरिबी महत्त्वपूर्ण जिम्मेवारी छ। अहिले कतिपयलाई यो कुरा थाहा छैन, हेर्नुहोस् कि नेपालको दुर्गम क्षेत्रमा बस्ने नेपालीहरूभन्दा पनि तुलनात्मक रूपमा भौगोलिक सुगमता भएको चाहिँ मधेसमा बस्ने नेपालीहरूको मानवीय सूचकांकको दृष्टिकोणबाट उनीहरूको जीवनस्तर अझ कमजोर छ। त्यति मात्रै होइन, सबभन्दा ठुलो विरोधाभास जसले तिनको अधिकारको कुरा गरिरहेछन् र मलाई दुःख दिइरहेछन् अथवा काठमाडौँमा अथवा अरू कुनै देशलाई नाकाबन्दी गरेर दुःख दिइरहेछन्, तिनले सबभन्दा बढी त्यहीँ शोषण गरेका प्रशस्त उदाहरण र दृष्टान्तहरू हामीसँग छन्। त्यस कारणले गर्दाखेरि त्यो विभेद, त्यो शोषण, त्यो गरिबीको अन्तको निमित्त राज्यले विशेष पहल गर्नुपर्दछ। यही वास्तविकतालाई दृष्टिगत गर्दै हेर्नुहोस् कतिपय मधेसवादी दलहरूलाई त्यो कुरा चित्त बुझिराखेका छैन। हामीले त्यो कार्यक्रम लिएर जाँदाखेरि त्यसको विरोध गरिरहेको मैले पाएको छु, कारण हुन दिइराखेका छैन। हामीले तराईका सीमा जोडिएका चाहिँ गाविस र नगरपालिकाका जनताको जीवन स्तर उठाउनको निमित्त उनीहरूको आर्थिक, शैक्षिक अवस्था चाहिँ माथि उकास्नको निमित्त सीमा क्षेत्र विकास कार्यक्रम भनेर यही आर्थिक वर्षमा झन् 40 करोड रुपियाँ त्यहाँ विनियोजन गर्यो सर, त्यसलाई कार्यान्वयन गर्नको निमित्त वातावरण त्यहाँ बनाइयो। ठिक छ, म अब तपाईँ पराष्ट्र मन्त्री पनि हुनुहुन्छ, अलिकति पराष्ट्र नीतिको बारेमा कुरा गर्छु। फेरि पनि पिएम केपी ओलीको भिजिटको बेलामा गत फागुनमा उहाँले भारतसँगको अविश्वास मेटियो, अब सम्बन्ध सुध्रेको छ भनेर भन्नुभएको थियो नि, अहिले सम्बन्ध कस्तो छ पराष्ट्र मन्त्री? बिल्कुल सुध्रेको छ। यहाँ एकतरी मान्छेलाई चाहिँ सम्बन्ध सुध्रेको कारणले गर्दाखेरि निन्द्रा चाहिँ हराम भएको छ, त्यस कारणले उहाँहरू अनेक किसिमका कुराहरू गरिरहनु भएको छ। भारतसँगको हाम्रो सम्बन्ध अत्यन्तै सुमधुर छ र अहिले नेपाल र भारतको बिचको सम्बन्धमा कुनै किसिमको तिक्तता छैन, यो म बडो आधिकारिक रूपमा भनिरहेको छु। तपाईँहरू किन भन्नुहुन्छ देश सरकार गिराउन भारतले मान्छे उचाल्यो, त्यहाँ बसेका हाम्रा राजदूतले त्यहाँ चलखेल गरे, विभिन्न नेताहरूलाई भेटे, अनि राष्ट्रपतिज्यूको चाहिँ प्लान भइसकेको सेड्युल भिजिट तपाईँहरू क्यान्सल गर्नुहुन्छ? अनि यो चाहिँ के भनेदेखि हेर्नुहोस्, अब यो जसले चाहिँ अनेक किसिमका चाहिँ यो अतिरञ्जित कुराहरू गरेर हिँडिरहेको, तथ्य तपाईँहरू दिनुहुन्छ, तपाईँहरूको कदमहरूलाई कसरी साक्षीका रूपमा अथवा प्रमाणको रूपमा राख्यो भने पनि त्यो अतिरञ्जित हुन्छ। म प्रश्न रूपमा भनौँ, हेर्नुहोस् हाम्रो राष्ट्रपति विद्या भण्डारीज्यूको जुन भारत भ्रमण स्थगित भएको कुरा छ, वा राजदूत दीप कुमार उपाध्यायलाई फिर्ता बोलाउने कुरा छ, यो नेपाल भारत सम्बन्धलाई बिगार्ने उद्देश्यबाट अथवा बिगार्ने प्रयोजनको निमित्त भएको होइन। यो बारेमा हामीले प्रष्ट रूपमा भारतीय पक्षसँग पनि कुराकानी गरिसकेका छौँ। जहाँसम्म राष्ट्रपति विद्या भण्डारीजीको भ्रमण स्थगनको कुरा छ, हेर्नुहोस् वास्तवमा भ्रमणको औपचारिक निर्णय पनि सरकारले गरिसकेका थिएन। राष्ट्रपतिज्यूले त भन्नुभयो, राष्ट्रपतिज्यूले एउटा प्रसङ्गमा त्यो कुरा उठाउनु भएको थियो, भारत भ्रमणमा जाने चाहिने म तयारी गरिरहेछु भनेर उहाँले भन्नुभएको थियो, किनभने तयारी भएको थियो, निमन्त्रणा आएको हो, तयारी भएको हो, तर हामीले केही तयारीमा अझ पूर्णता नभएको कारणले गर्दा त्यो घोषणा गरिसकेका थिएनौँ। त्यही बिचमा एकातिर तयारीमा पूर्णता थिएन, त्यही बिचमा यहाँ चाहिँ तपाईँले अघि भन्नुभएको थियो राजनीतिक भूकम्प आयो, त्यो राजनीतिक भूकम्पको पटाक्ष भए तापनि त्यसले पार्न सक्ने परिणाम हामीले अझ केही दिन पर्खिनुपर्ने आवश्यकता थियो। त्यो अवस्थामा राष्ट्र प्रमुख स्वदेशमै रहनु उपयुक्त हुन्छ भन्ने सरकारले सोचेको हो। र अर्को तेस्रो चाहिँ पक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण छ, के भने राष्ट्रपतिज्यूको भ्रमणको एउटा मुख्य उद्देश्य उज्जैनमा हुने एउटा धार्मिक समारोहमा भाग लिन जाने, त्यहाँ केही दिन अगाडि मात्रै यति ठुलो चाहिँ प्राकृतिक प्रकोप आँधीबेरी आयो, 6 जनाको ज्यान गयो, 40 भन्दा बढी घाइते भए, त्यहाँ तयार गरिएका सबै पण्डाल पालहरू चाहिँ ध्वस्त भए, त्यो अवस्थामा चाहिँ राष्ट्रपतिज्यूको भ्रमण गराउन उपयुक्त हुन्छ कि हुँदैन भन्ने बारे पनि प्रश्न चिन्ह खडा भएपछि हामीले राष्ट्रपतिज्यूलाई सल्लाह दिएका हौँ। र भारतीय पक्षलाई हामीले चाहिँ बडो सौहार्दपूर्ण ढङ्गबाट यो चाहिँ अहिले अन्तिम समयमा आएर भ्रमण स्थगित गर्नुपर्दा पर्न गएको असुविधाप्रति दुःख प्रकट गर्दै यो भ्रमण अब चाँडै नै फेरि उपयुक्त समयमा चाहिँ सल्लाहबाट गर्ने र त्यसको साथसाथै भारतीय राष्ट्रपति स्वयंले लाई हाम्रो राष्ट्रपतिज्यूबाट निमन्त्रणा गएको छ।
नेपालको तर्फबाट राष्ट्रपति स्तरमा पनि प्रधानमन्त्री स्तरमा पनि धेरै भ्रमण भएको छ अनि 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 नेपाली राजदूत दीप कुमार उपाध्यायले चाहिँ किन कसको कारणले बलिको बोको बनायो हैन यो पनि बलिको बोको हैन हेर्नुस् वास्तवमा के भन्दै हुन् म एउटा कुरा तपाईलाई चाहिँ यो कतिपयले मान्छेले चाहिँ पुरानो कुरा बिर्सिने हामी कहाँ बानी छ नि खालि एउटा स्मरणको निमित्त मात्र भनौं दीप कुमार जीलाई फिर्ता बनाउने घटना पहिलो होइन मैले सुने चाहिँ नेपाली कांग्रेसका चाहिँ केही नेताहरूले बडो चर्को चर्को रूपमा चाहिँ यो परराष्ट्र सम्बन्धलाई बिगार्नको निमित्त यस्तो अपरिपक्व ढंगबाट उहाँहरूले आफ्नो विगतलाई हेर्नु हुन्न क्या 1946 परिस्थिति पनि हेर्छन् होला नेता प्रधानमन्त्री लगायतका सारा मान्छेहरुको स्टेटमेन्ट पनि हेर्छन् होला त्यो बेलामा प्रेस यति स्ट्रङ थिएन होला अहिले मिडिया यति स्ट्रङ छ संवाद भएको छ त्यहाँका राजदूतको र परराष्ट्रका अधिकारीहरुसँग कुरा भएको छ यसले सम्बन्धलाई असर पर्छ भनेर उहाँले प्रधानमन्त्रीसँग कुरा भएको कुरा आएको छ यो सबै उडन्ते कुराहरु दीप कुमार उपाध्यायजीले त्यो भन्नु भएको छ भन्ने कुन मलाई लाग्छ दीप कुमार जी जस्तो व्यक्तिले त्यो लाई सौदैन उहाँले यो भ्रमण स्थगित गर्दाखेरि यसले केही असर पर्न सक्छ भनेर परराष्ट्रका अधिकारी प्रधानमन्त्री कसैले पनि भन्नु भएको छैन यहाँलाई भन्नु भएको छ कसैले भन्नु भएको छैन म एउटा कुरा तपाईलाई तपाई मार्फत जनतालाई भन्नु के भन्दै हुन्छ नि दीप कुमार जीलाई तपाईले राजीनामा दिनु पर्यो भन्ने सूचना र राष्ट्रपति जीको भ्रमण स्थगित भएको सूचना एउटै टेलिफोनमा एकै पटक एकै मिनेटमा गरिएको कसरी उहाँले थाहा पाउनु भयो स्थगित भयो भन्ने कुरा यो आफैमा तपाईको चाहिँ विचित्र कुरा छ के उहाँलाई चाहिँ के भन्दै हुन् राष्ट्रपति जीको यो कारणले गर्दा भ्रमण स्थगित भयो र त्यसको साथसाथै अहिले अब चाहिँ यो विशिष्ट परिस्थितिको कारणले गर्दाखेरि तपाई चाहिँ लाई राजीनामा तपाईको राजीनामा माग्ने राजीनामा दिनु भएन भन्ने कुन स्वाभाविक रूपले जिम्मेवारीबाट पदमुक्त गरेर फिर्ता बोलाउने निर्णय भएको छ त्यो विशिष्ट परिस्थिति के थियो मलाई राजिनामा हो अब म भन्दा छर्नुस् यो सरकारको पूर्वाग्रह छैन यो भन्दा अगाडि भारतका पाँचवटा राजदूतहरु सरकार परिवर्तन हुने बित्तिकै फिर्ता बोलाइएका छन् चाहे शेरबहादुर जीको पालामा चाहिँ हर्षनारायण नबोलाएर यो बीचमा किन बोलायो जब सरकार ढल्न आट्या थियो यो सरकार चाहिँ तपाईको के भने वास्तवमा प्रतिशोध वा पूर्वाग्रहबाट अगाडि बढ्न चाहन्नथ्यो त्यसकारण दीप कुमार जीलाई मैले नै भनेको उहाँले भन्नुभएको थियो म के गरौ भन्न मैले भने तपाईले किन चिन्ता गर्नुहुन्छ तपाई देशको प्रतिनिधि हो आफ्नो काम गर्दै जानुस् उहाँले 6-7 महिनाको बीचमा जुन काम गर्नुभयो त्यसमा पनि म नकारात्मक टीका टिप्पणी गर्न चाहन्न हेर्नुस् अहिले जुन किसिमको मुलुकमा चाहिँ एउटा नयाँ परिस्थिति विकास भयो खासगरी सरकार यो गठन विघटनको चाहिँ विषय पनि आयो यो पृष्ठभूमिमा सरकारलाई के लाग्यो भने अब यो 7 वर्षको अनुभवको आधारमा भारतसँगको सम्बन्धलाई हामीले अझ छप सुदृढ गर्नको निमित्त नयाँ ढंगबाट अगाडि बढ्नु पर्दछ थप प्रयास हुनु पर्छ र त्यो क्रममा सरकारको नीति सरकारको प्राथमिकता र सरकारको सोचलाई अगाडि बढाउन सक्ने व्यक्तिको आवश्यकता छ भन्ने हामीलाई लाग्यो दीप कुमार जी नेपाली कांग्रेसको नेता हुनुहुन्छ तपाईहरुले अहिले सम्म सिफारिस गरेका राजदूतहरु त्यो तपाईले अहिले भनेस्तै क्षमतावानहरु छन् कि पार्टीका कार्यकर्ताहरू छन् धेरै अनि केही कमी कमजोरी होला नि तर हामीले चाहिँ यथासम्म त्यो चाहिँ उपयुक्त र योग्य व्यक्ति लाई छान्ने चाहिँ प्रयास गरेका छौँ केही कमी कमजोरी हुन सक्छ जहाँसम्म दीप कुमार उजीको कुरा छ उहाँको योग्यतामाथि प्रश्न चाहिँ उठाइराखेका छैन यो सरकार ढाल्न उहाँले केही भूमिका खेल्नु हो भन्ने पनि आरोप होइन त्यो म टीका टिप्पणी गर्न चाहन्न हेर्नुहोस् अब त्यस सम्बन्धमा उहाँले नै कुनै बेला चाहिँ उपयुक्त चाहिँ समयमा केही कुराहरू भन्नुभयो भने उभ्यास हुन्छ केही प्रश्नचिन्हहरू खडा भएका छन् म अहिले त्यसलाई चाहिँ कुनै आधिकारिक रूपमा पुष्टि गर्न चाहन्न म यति मात्र भन्न चाहन्छु कि दीप कुमार जी नेपाली कांग्रेसको वरिष्ठ नेता पूर्व मन्त्री हुनुहुन्छ र सरकारको अहिले अब सरकार चाहिँ गैर कांग्रेस सरकार छ उहाँले पनि अब सोच्नुपर्ने बेला स्थिति आयो कि जति बेला स्वयं नेपाली कांग्रेस संलग्न भएर यो सरकारलाई गिराउनको निमित्त प्रयास भइरहेको छ त्यो अवस्थामा नेपाली कांग्रेसको एउटा जिम्मेवार प्रतिनिधिको नाताले उहाँले दिल्लीमा बसेर काम गर्न उपयुक्त हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा दीप कुमार जीले सोच्ने कुरा हो त्यो मौका हामीले दिएका हौँ राजीनामा गर्नुहोस् भनेर दिए भन्दाखेरि उहाँले म गर्दिन अब जे हुन्छ हुन्छ भन्नु भन्नुभयो त्यही कारणले गर्यो यसमा उहाँप्रतिको आग्रह पूर्वाग्रह पनि होइन उहाँको चाहिँ विगतका गतिविधिका कुराहरू पनि होइन सरकारको सोच प्राथमिकता र नीतिअनुसार भारतसँगको सम्बन्धलाई थप सुदृढ तुल्याउने हाम्रो चाहनाको आधारमा हामीले ठिक छ अर्को हप्ता काठमाडौँ फर्किनुहुन्छ म उहाँलाई यही कुर्सीमा ल्याएर कथा भन्न लगाउने प्रयत्न गर्नेछु त्योभन्दा अरू कारण केही पनि होइन छैन
कुनै आग्रह पूर्वाग्रह छैन छैन अब उहाँले नै मलाई लाग्छ चाहिँ के भन्दैन आफ्ना भूमिकाहरुको बारेमा त बताउनु होला छ नि चिठीमा चाहिँ के थियो पराष्ट्रमन्त्री ज्यू चिठीमा दुई लाइन लेखिएको छ उहाँलाई रे नेपाल सरकारको निर्णय अनुसार जिम्मेवारीबाट मुक्त गरी फिर्ता बोलाउने निर्णय गरेको हुनाले 15 दिन भित्रमा स्वदेश फर्कनु होला भनेर लेखेको छ तपाईको चैत महिनाको सम्बोधन जस्तो लाग्छ मलाई बिरगञ्जमा कुनै एउटा अभियान चलिरहेको थियो पुनर्जागरण अभियान त्यसमा हिन्दुत्व पुनर्जागरण एक्ज्याक्टली हाम्रो निरन्तर प्रयास चाहिँ हिन्दू धर्मको सम्बर्धन र हिन्दू राज्यका लागि हुनेछ हामी विभिन्न अभियानहरू चलाउँछौँ भनेर भन्नुभएको थियो बिचमा तपाईँले पटक पटक भारतीय नेताहरूसँग पनि भेट्नु भएको छ कस्तो पाउनु भएको छ यो विषयमा उहाँहरूलाई म तपाईँलाई इमान्दारीपूर्वक भनौँ हेर्नुहोस् अब कतिपयलाई यो विश्वास नलाग्न पनि सक्छ म नेपालको आन्तरिक मामिलाबारे भारतीय नेताहरूसँग परामर्श गर्दिनँ ओके मैले गर्ने गरेका छैन म तपाईँलाई आज पनि दोहोऱ्याएर बडो स्पष्ट रूपमा आम जनताको अगाडि भनिराखेको छु चाहे राज संस्थाको पुनर्स्थापनाको कुरा होस् चाहे हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरा होस् चाहे अन्य कुनै पनि विषयमा मैले न हिजो चाहिँ नि भारतीय नेताहरूसँग छलफल गरेको छु न अहिले चाहिँ नि उप प्रधानमन्त्री भएपछि गरेको छु म त्यो कुरा विश्वासै गर्दिनँ जब वास्तव त्यही कुराको विरुद्धमा म खडा भएको छु त्यही कुराको विरुद्धमा मेरो पार्टी खडा भएको छ नेपालको आन्तरिक मामिलाको फैसला जे जस्तो राम्रो नराम्रो नेपाली जनताले गर्नुपर्छ गर्न पाउनु पर्दछ त्यो वेभलेन्थ चाहिँ मिल्छ तपाईँहरूले खोजेको कुरा र त्यतापट्टिका मान्छेहरूले खोजेको कुरा मिल्दोजुल्दो छ होइन अब मैले तपाईँको के भन्दै हुने हेर्नुहोस् त्यसरी चाहिँ उहाँहरूसँग सोधेको पनि छैन तर मेरो व्यक्तिगत सम्बन्ध चाहिँ अब सरकारमा आउनुभन्दा अगाडि पनि भारतीय नेताहरूसँग सौहार्दपूर्णै थियो र अहिले आएपछि त्यो अझ सघन भएको छ पहिलेको भन्दा अझ बढी सघन भएको छ फ्रिक्वेन्सी बढी छ भेटघाट बढी छ त्यस कारणले हामी खुलेर कुराहरू गर्न सक्छौँ र खुलेर कुराकानी गर्दाखेरि म नेपालको राजनीति आन्तरिक राजनीतिको बारेमा होइन हो जस्तो उहाँहरूले चिन्ता व्यक्त गर्नुहुन्छ यो संविधानमा चाहिँ सबैलाई समेट्ने कुरा भएन मधेसको समस्यालाई समाधान गर्नु पर्यो भन्दाखेरि मैले उहाँहरूलाई भन्ने गरेका छु यद्यपि यो नेपालको आन्तरिक मामिला हो तर तपाईँहरूको चिन्ता र चासोलाई हामी बुझ्दछौँ र यो समस्याको समाधान गर्नको निम्ति हामीले यस ढङ्गबाट प्रयास गरेका छौँ भन्ने जानकारी तपाईँले त्यो चुनावी घोषणा पत्रमा लेख्नु भएको छ नि यो हिन्दू धर्मको कुरा जुन उठाउनु भएको छ यो विषयमा छलफल गर्न तपाईँ सम्मिलित यो सरकार तयार छ अब अहिले नै त्यो विषयमा त हामीले छलफल चलाएका छैनौँ अब यद्यपि हाम्रो पार्टीगत रूपमा त हामीले यसलाई प्रमुख एजेन्डाको रूपमा लिएर गइरहेका छौँ र हाम्रो चाहिँ रोडम्याप भने प्रष्ट छ हेर्नुहोस् त्यो रोडम्याप चाहिँ के हो भनेदेखि सकेसम्म यही संसदको अवधिभित्र पनि एकपटक यो धर्मनिरपेक्षताको खारेजीको निमित्त संवैधानिक रूपमा प्रयास गर्ने त्यसको निमित्त अन्य राजनीतिक दलहरूसँग पनि परामर्श गरेर एउटा सहमतिको वातावरण तयार गर्न प्रयास गर्ने किन हाम्रो मात्र 25 सदस्यले त्यो कुरा पुरा हुँदैन त्यसको निमित्त अन्य राजनीतिक दलहरूलाई पनि हामीले विश्वास मिल्नुपर्छ अरू राजनीतिक दलहरू अब छिमेकी भन्दा नि अरू राजनीतिक दलहरूको हकमा चाहिँ वास्तवमा संविधान निर्माणको बेलामा करिब करिब यो धर्मनिरपेक्षता हटाउने बारेमा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो हेर्नुहोस् त्यो तर त्यो प्रतिबद्धता उहाँहरूले कायम गर्नु भएन मैसँग पनि भेट हुँदाखेरि यो धर्मनिरपेक्ष सत्ता अर्को विकल्प खोज्नु पर्ला भनेर भन्नुभएको थियो अब अहिलेको यो चाहिँ नि अनुभवको आधारमा यदि उहाँहरू त्यसको लागि तयार हुनुभयो भने यही संसदबाट पनि हामी संशोधन गर्ने प्रयास गर्छौँ यदि भएन भने आगामी चुनावमा हामी नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विषयलाई प्रमुख एजेन्डाको रूपमा लिएर जान्छौँ र मलाई के विश्वास छ भने जनताको अभिमतको आधारमा हामी आगामी संविधान संविधानमा संसदबाट संशोधन गर्न सक्दछौँ यो तपाईँ परराष्ट्र मन्त्री पनि हुनुहुन्छ मैले अघि तपाईँलाई सोध्न छुट्याएको छु पर्टिकुलरली हामी कहाँ जहिले पनि छिमेकीहरूको एउटा भूमिका रहि नै रहन्छ अथवा तिनको हस्तक्षेप देखिरहेछौँ पर्टिकुलरली पछिल्लो पटक चाहिँ भारत र चिनको यति धेरै चासो योभन्दा अगाडि देखिएको थिएन यो पटक देखियो भन्छन् नि होइन यो पटक भन्ने भन्दा नि 2062
मंगसिर महिनामा भएको 12 बुधे समझदारी जुन भारतीय शासक वर्गको प्रत्यक्ष सहयोग संलग्नता र प्रायोजनमा भएको थियो त्यसपछि विदेशीहरुको चलखेल तीव्र रूपले बढ्दै गयो त्यो अहिले पनि त्यसको अवशेष बाँकी छ तर क्रमिक रूपमा त्यो शिथिल पनि हुँदै गएको छ यदाकदा अलि बढी उजागर भयो कि भन्ने देखिन्छ तर क्रमिक रूपमा शिथिल हुँदै गएको छ राष्ट्र भित्र पनि एउटा सशक्त जनमत बनेको छ मेरो प्रश्न पर्टिकुलरली अस्ति ओली सरकार बचाउने या गिराउने खेलमा भारतको र चीनको भूमिका देखियो दुबईको सक्रिय भूमिका देखियो भनेर धेरैले टिप्पणी गरिरहेका छन् के त्यस्तो गन्ध पाउनु यसमा मलाई कुनै सूचना छैन मलाई कुनै जानकारी छैन आफूले सूचना र जानकारी नभएको विषयमा म आधिकारिक रूपमा यस सम्बन्धमा केही भन्न सक्दिनँ र मलाई मलाई लाग्छ के भने अब जसले यस बारेमा थाहा पाउनु भएको छ उहाँहरूले नै यस प्रश्न पार्नु पर्छ मित्र राष्ट्रहरूको सम्बन्ध मालगत सुधार ल्याउन सकिएन हामीले यो बेलायत चीन र पछिल्लो पटक भारतसँग पनि भारत पनि अलिकति राजदूतविहीन अवस्थामा छन् अब अब तपाईँले बोलाइसकेपछि अलिक असजिलो भएको हो के भन्नु नि हेर्नुहोस् अब मैले अघि पनि भने एक थरी चाहिँ नि सङ्कीर्ण चाहिँ नि सोचाइ राख्नेहरू र निरन्तर नकारात्मक सोचाइ राख्ने एउटा अराजकतावादी बुद्धिजीवीहरू हुन्छन् अब यो अनावश्यक किसिमका इस्युहरू खोजेर चाहिँ नि खालि यो नकारात्मक पक्ष अहिले हाम्रो भारतसँग पनि बेस्ट अफ द बेस्ट रिलेसन छ कुनै तिक्तता छैन अब यहाँ आरोप प्रत्यारोपको कारणले अलिअलि भ्रम सिर्जना हुन खोज्छ तर त्यसलाई हामीले तुरुन्तै निराकरण गर्छौँ गरेका छौँ चिनसँगको चाहिँ मलाई लाग्छ एउटा ऐतिहासिक सम्बन्धको अवस्थामा चाहिँ अहिलेको सरकारले पुर्याएको छ यो एउटा अत्यन्तै महत्त्वपूर्ण उपलब्धि चिनसँगको चाहिँ पारवान सन्धि हुनु भने यो साधारण उपलब्धि होइन त्यसै गरी अन्य चाहिने जुन कनेक्टिभिटीका कुराहरू छन् चाहे त्यो रेल त्यो यातायात चाहे चाहिँ ऊर्जा विकासको कुराहरू मलाई लाग्छ यसलाई आगामी दिनमा कार्यान्वयन गर्न सकियो भने नेपालको आर्थिक विकासमा एउटा महत्त्वपूर्ण योगदान पुग्न सक्छ त्यसको साथसाथै हेर्नुहोस् मैले बेलायत अमेरिकामा पनि त्यहाँका उच्च पदस्थ अधिकारी समकक्षीहरू सँग भेटेर कुराकानी गरेको छु नेपालप्रति उनीहरूको अत्यन्तै ठुलो सद्भाव छ नेपालमा अहिले विकास भइरहेको राजनीतिक घटनाक्रम र संविधान निर्माणलाई केही असमझदारीका बावजुद उनीहरूले त्यसलाई समर्थन गरेका छन् स्वागत गरेका छन् केही भ्रमर नपर्या होइन मैले अस्ति पनि अमेरिकाबाट फर्किने बित्तिकै त्यो कुरा भने कि भने संसारभरि एउटा योजनाबद्ध ढङ्गबाट नेपालको संविधानका बारेमा भ्रम फैलाउने काम भएको छ त्यो भ्रम फैलाउने कामका बावजुद हामीले जुन प्रयास गरेका छौँ त्यसको आधारमा अमेरिकाको बेलायतको र विश्वका अन्य राष्ट्रहरूको नेपालप्रतिको सद्भाव अत्यन्तै राम्रो छ नेपालको आर्थिक विकासमा र खास गरी भूकम्पपछिको राष्ट्रिय पुनर्निर्माणमा सहयोग गर्नको निमित्त अत्यन्तै उत्सुक छन् बरु उनीहरूको चिन्ता चाहिँ के भने यो पुनर्निर्माणको कार्य ढिलो भयो यसले गति लिन सकेन भन्नेमा उनीहरू चिन्ता व्यक्त गरिरहेछन् तर सहयोगात्मक भावनामा कुनै किसिमको कमीहरू छैन बेलायतसँगै कुरामा हेर्नुहोस् बेलायतकोसँग हामीहरूका केही विषयहरू जस्तो ब्रिटिस गोर्खाको कुरा थियो पहिला तपाईँको यो एउटा सतही रूपमा चाहिँ कुराहरू उठ्थ्यो जाने गर्थ्यो अहिले हामीले मैले तपाईँको म दुईपटक यो बिचमा चाहिँ बेलायत भ्रमण गरेँ दुवैपटक बेलायतका चाहिँ उच्च पदस्थ अधिकृतहरू मन्त्रीहरूसँग चाहिँ भेटेको छु र औपचारिक रूपमा मैले उहाँहरूलाई भनेको छु यो अब हाम्रो सरकारको राष्ट्रिय एजेन्डा हो है ठिक छ तपाईँले यो अघि यो यो सम्बन्धमा धेरै भ्रम फिजाएको भन्नुभयो नि कसले फिजाइरहेको छ भ्रम ठ्याक्कै अब यो म यसै भन्न सक्दिनँ हेर्नुहोस् देशभित्रका पनि केही शक्तिहरू छन् तर प्रधानमन्त्री स्वयं जस्तो लाग्दैन उहाँले त भारतसँगको सम्बन्धमा त्यति राम्रो खुसी कहिले पनि देखाउनु देखिनु भएको छैन त्यही बहानामा अथवा त्यही राष्ट्रवाद देखाएर सरकार टिकाउने प्रयत्न गरेको भन्दा धेरैले आरोप होइन प्रधानमन्त्रीले अब मैले बुझेँ खुसी हुनुहुन्छ भारतसँग बिल्कुल खुसी हुनुहुन्छ भारतसँगको अहिलेको सम्बन्धको को निमित्त बेखुसी हुनुपर्ने कुनै कारण छैन त्यस्तो अभिव्यक्ति त आएको छैन कहिले पनि अब मैले त्यो उहाँले असन्तुष्ट रहेको कुरा पनि मैले सुनेको छैन कार्यक्रम करिकुल समय सिद्धियो तर दुईवटा प्रश्न एउटा प्रश्न पर्टिकुलरली मलाई हुम्लाबाट एकजना दर्शकले पठाएका छन् यो प्रश्न तपाईँलाई सोध्नै पर्छ संविधान कार्यान्वयनका सिलसिलामा म तपाईँसँग संवाद गर्दैछु भन्दाखेरि छोटो जवाब दिनुभयो हुन्छ कि संविधान कार्यान्वयनको जिम्मेवारी पाएको सरकारमा हिन्दू राज्य र राजतन्त्रको वकालत गर्ने कमल थापा संहितालाई गलपासो मान्ने चित्रबहादुर केसी दुईजना उपप्रधानमन्त्री हुनुहुन्छ तपाईँहरूबाट संविधान कार्यान्वयन गर्ने अभिभारा पुरा गर्न सम्भव होला भनेर सोध्नुभएको छ यो संविधानमा उहाँले केवल संहिता मात्र देख्नु भएको छ वा धर्मनिरपेक्ष मात्र देख्नु भएको छ यो संविधानले विचार स्वतन्त्रताको पूर्ण ग्यारेन्टी गरेको छ
जसको संरक्षणको निमित्तमा काम गरिराखेको छु त्यसको कारणले मेरो प्राथमिकता हो यो संविधानले पार्टी कहिले प्रतिबन्धित नहुने व्यवस्था गरेको छ यो संविधानले आवधिक निर्वाचनको व्यवस्था गरेको छ यो संविधानले यो संविधान संशोधनको सरल व्यवस्था गरेको छ यो चारवटा अधिकार संविधानमा सुरक्षित भएको हुनाले फरक मत राखेर पनि हामीले संविधानको परिधिभित्र रहेर काम गर्न सक्ने अवस्था सिर्जना भएको छ यही कारणले गर्दाखेरि हामी तर दिमागमा एउटा कुरा भएपछि एक्सन कसरी हुन्छ र हैन म यसलाई पनि प्रश्न पारौँ के भन्दै देखुन हामी अहिले सरकारमा छौँ स्वाभाविक रूपले संविधानप्रतिको हाम्रो निष्ठा छ तर यही संविधानले दिएको अधिकार प्रयोग गरेर हामी वैकल्पिक विचार पनि सँगै लिएर गइरहेका छौँ पार्टीगत रूपमा जनताको माझमा हामीले आफ्नो विचार परित्याग गरेका छैनौँ परित्याग गर्नुपर्छ भन्ने बाध्यता न यो संविधानले गरेको छ न यो सरकार निर्माण गर्दाखेरि त्यो व्यवस्था छ हेर्नुहोस् ठिक छ संविधान यो हामी चाहिँ के भने सरकारमा रहन्जेलसम्म वा यो राजनीतिक दलको रूपमा क्रियाशील रहन्जेलसम्म हाम्रो प्रष्ट नीति के हो भने संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने जबसम्म हामी त्यसलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म हामी सहकार्य गर्छौँ परिवर्तन गर्न सक्ने अवस्था आएको बेला त्यसलाई परिवर्तन गर्छ ठिक छ मसँग एउटा अन्तिम प्रश्न छ तपाईँ राज संस्थाको पक्षधर पनि हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्रसँग कति धेरै भेट हुन्छ अनि भेट हुँदाखेरि के छलफल गर्नुहुन्छ तपाईँहरू होइन आजकल भेट नभएको निकै लामो भयो लामो भनेको अनि लामो भन्नाले हुन त चाहिँ पछिल्लो पटक धेरै त लामो पनि भएको छैन म सरकारमा आइसकेपछि पनि भेट भएको छ कुराकानी भएको छ रिसेन्टली कहिले भेट्नु भएको थियो करिब एक डेढ महिना अगाडि केही कुराहरू अनि उहाँको सधैँ चाहिँ मैले चाहिँ उही कुरा पुरा पाएको छु के भनेदेखि अब आफूले राजगद्दी छोड्ने अवस्थामा मुलुकमा राम्रो होला शान्ति होला स्थायित्व होला जनताको चाहिँ नि सुख शान्ति समृद्धि होला भन्ने जुन चाहना राखेको थिएँ त्यो अनुसार नभएको प्रति चिन्ता व्यक्त गरेको मैले पाएको छु त्यति मात्र हजुर हुन्छ यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू